लड्नु न जानी मा गोब्रोले नला नि के ओ ओ लहे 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 ओ लहे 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 ओ खसे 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 ओ हल्लियो यार ओ मा ओ ओ हल्लियो हल्लियो ओ लास्टै हल्लिँदो रहेछ यार है ओ कुदाउनु पर्यो अब ल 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 ओ ल ल ल ल ल ल ल ल ल ओ डरा छैन है म डरा छैन डराए जस्तो मात्रै देखिएको तर डराएको छैन है म है है कहाँ डराउनु यत्रो मान्छे डराएर भयो ल पसिना आयो है पसिना आयो डराएर होइन है गर्मीले गर्मीले एकदम गर्मी छ नि त है घाम लगाइरहेको यो पोखराको चाहिँ वन वाटिका भन्ने रिसोर्ट हो यहाँ चाहिँ हामीले चाहिँ यो खेल खेल्न पाइन्छ साथै पोखराको सबै भ्यू देखिन्छ यहाँ त यो नयाँ पोखराको एयरपोर्ट सबै देखिन्छ ल गाइजहरू म डराउनलाई कति डरा होइन है पसिनाको गर्मीले हो आइट अनि कस्तो भयो त एक्सपिरियन्स मजा भयो नि यार अब बन्दी ढुक्कै हो ए बन्दी त मैले ढुक्कै होइन